नमस्कार, मेरो च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार सञ्चालक समितिको गठन र सो समितिको काम, कर्तव्य र अधिकारको बारेमा उल्लेख गर्नुहोस् भनिएको छ। यसको बारेमा चर्चा गर्नेछौँ। यो नमुना प्रश्न हो, त्यसको निम्ति चाहिँ नमुना प्रश्न हो। यो चाहिँ नेपाल राष्ट्र बैंक 58 को एकदमै महत्त्वपूर्ण मानिएको प्रश्न हो। राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, त्यसैगरी कृषि विकास बैंक, अन्य सरकारी बैंकहरूको नेपालको सरकारी बैंकहरूको निम्ति चाहिँ यो चाहिँ राष्ट्र बैंक ऐन चाहिँ एकदमै महत्त्वपूर्ण ऐन अन्तर्गतको महत्त्वपूर्ण प्रश्न हो। त्यसकारण यसलाई ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला र नबुझेमा फेरि पनि हेर्नुहोला। त्यसैगरी यदि कन्फ्युजन लाग्छ भने ऐन कानुनको पुरा पढ्नुहोला र बुकमा के छ सटिक बनाइएको छ भने त्यो हेर्नुहोला हैन। त्यति गाह्रो त छैन हैन। ल, यदि तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा हैन, त्यसो भने सब्स्क्राइब गर्नुहोला। यो चाहिँ भर्खरै अलि ग्रोइङमा छ च्यानल, त्यसकारण चाहिँ सब्स्क्राइब गरेर चाहिँ सहयोग गर्नुहोला। के नै जान्छ र हैन सब्स्क्राइब गर्दाखेरि। अब चाहिँ सुरु गरौँ। यो नेपाल राष्ट्र बैंक ऐन 2058 को परिच्छेद 3 मा सञ्चालक समितिको गठन र काम, कर्तव्य र अधिकारको सम्बन्धी व्यवस्था गरिएको छ भनेर लेख्न सक्नुहुन्छ। यसको परिचय दिँदाखेरि सुरुवातमा चाहिँ तपाईले नेपाल राष्ट्र बैंक ऐन 2058 माघ 17 गते जारी गरिएको हो। त्यसैगरी यसमा 112 वटा दफा र 12 वटा परिच्छेदहरू रहेका छन् भनेर तपाईले यसरी सुरुवाती पनि लेख्न सक्नुहुनेछ, ऐनको परिचय दिन सक्नुहुनेछ हैन। त्यसैगरी अब चाहिँ सञ्चालक समितिको गठन निम्नानुसार उल्लेख गरिएको छ, निम्नानुसारको हुन्छ भनेर तपाईँ लेख्न सक्नुहुनेछ। यसमा चाहिँ गभर्नर अध्यक्ष रहन्छ, सचिव अर्थ मन्त्रालयको सचिव चाहिँ सदस्य रहने हैन। त्यसैगरी दुईजना चाहिँ डेपुटी गभर्नर रहन्छन्। त्यसैगरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय तथा वाणिज्य कानुनको क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू मध्येबाट नेपाल सरकारले नियुक्त गरेको 3 जना चाहिँ सञ्चालक सदस्य रहन्छन् हैन। यो चाहिँ सञ्चालक समितिको गठन भयो, जो सञ्चालक समितिमा चाहिँ 7 जना रहने गर्दछन्। तपाईले यसरी लेख्न सक्नुहुनेछ। ओके। त्यसैगरी अब सञ्चालक समितिको काम, कर्तव्य र अधिकारहरू, सञ्चालक समितिले के काम गर्दछ भनेर अब हामीले यसरी चर्चा गर्न सक्छौं। परिच्छेद 3 को दफा 29 मा सञ्चालक समितिको काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। काम, कर्तव्य र अधिकारहरू देहाय बमोजिम रहेका छन् हैन। अब 1 मा क मा मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने, मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गर्ने, बैंक नोट तथा सिक्का सम्बन्धमा आवश्यक निर्णय गर्ने र सोको निष्कासनका सम्बन्धमा आवश्यक नीतिको तर्जुमा गर्ने। त्यसैगरी वाणिज्य बैंक तथा वित्तीय संस्थाको निरीक्षण, सुपरिवेक्षण गराउने व्यवस्था, बैंकिङ तथा वित्तीय व्यवस्थाका सम्बन्धमा आवश्यक नीति निर्माण गर्ने, बैंकको नियम तथा विनियम स्वीकृत गर्ने र सोको सञ्चालन र व्यवस्थापनमा लागू हुने नीति निर्माण गर्ने। त्यसैगरी बैंकका कर्मचारीहरूको नियुक्ति, बढुवा, सरुवा, बर्खास्ती, पारिश्रमिक, निवृत्तिभरण, उपदान, सञ्चय कोष, विधा, आचरण तथा सेवा सम्बन्धी अन्य शर्तहरू बारे नीति निर्धारण गर्ने हैन। अब 6 मा चाहिँ बैंकको लागि वार्षिक कार्यक्रम र बजेट तथा वार्षिक लेखा परीक्षणको हिसाब स्वीकृत गर्ने र सोको प्रतिवेदन जानकारीको लागि नेपाल सरकारमा पेश गर्ने, बैंकको काम कारबाहीको बारेमा वार्षिक प्रतिवेदन स्वीकार गर्ने, वाणिज्य बैंक तथा वित्तीय संस्थालाई इजाजत पत्र दिने र रद्द गर्ने सम्बन्धमा नीति निर्माण गर्ने। त्यसैगरी अब झमा रहेको छ बैंकले नेपाल सरकारलाई प्रदान गर्ने कर्जाको सीमा स्वीकृत गर्ने। त्यसैगरी एमा बैंकले वाणिज्य बैंक तथा वित्तीय संस्थालाई दिने कर्जा तथा पुनर्कर्जाको रकम, सीमा तथा शर्तको निर्धारण गर्ने। टमा अन्तर्राष्ट्रिय संघ संस्थामा बैंकको सदस्यता सम्बन्धमा निर्णय गर्ने, बैंकको वित्तीय स्रोत परिचालन र लगानी नीति निर्माण गर्ने। यस ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता देखिएमा सोको कारण खुलाई नेपाल सरकार समक्ष पेश गर्ने। यस ऐन अन्तर्गत गभर्नरको अधिकार क्षेत्रभित्र पर्ने ग्राहकका अरू सबै विषयमा निर्णय गर्ने र अन्तिममा समितिमा रहेका अधिकारहरूलाई गभर्नर वा समितिद्वारा गठित उपसमितिलाई प्रत्यायोजन गर्ने। यसरी अन्तिममा तपाईले
तपाईले निष्कर्षमा नेपाल राष्ट्र बैंकका प्रमुख उद्देश्य अर्थतन्त्रको दिगो विकासका लागि मूल्य र शोधनान्तर स्थिरता तथा समग्र वित्तीय क्षेत्रको आर्थिक स्थायित्व कायम गर्ने पूरा गर्नको लागि आवश्यक नीति निर्माण गर्नु र सोको प्रभावकारिता राख्नु नै सञ्चालक समितिको काम, कर्तव्य र अधिकारको परिधिभित्र रहन्छ भनेर तपाईले अन्तिममा निष्कर्ष लेख्दा पनि हुन्छ। यो ऐनको निष्कर्ष नलेख्दा पनि त्यति केही फरक पर्दैन है। यो तपाईले जे छ त्यही लेख्नु भयो भने यसबाट नम्बर पाउने, अधिक नम्बर पाउन सक्ने धेरै चान्सेस हुन्छ। त्यसकारण चाहिँ यसमा चाहिँ जे हो त्यही अलि मिलाएर लेख्नु होला, त्यसको भाव नमर्ने गरी लेख्नु होला हैन। यसको बाहेक उल्टो पाल्टो लेख्नु भयो भने त तपाईको उदोगति लागिहाल्छ, उभोगति भन्दा उदोगति लाग्छ। त्यसकारण आजलाई यति नै भयो। यो चाहिँ नमुना प्रश्न भयो। त्यसैले अब नियमित रूपमा नमुना प्रश्नहरू तपाईहरुको माझमा आउनेछन्। त्यसकारण च्यानललाई सब्स्क्राइब गर्नु होला। त्यसको निम्ति चाहिँ केही लोभ नगर्नु होला हैन। त्यसैगरी हेर्नुहुन्छ, हेरिसकेपछि अब च्यानल सब्स्क्राइबै नगरेर जानुभयो भने त्यो त्यति मजा पनि भएन। सो आजलाई यति नै है त।